नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईहरुको कार्यक्रम प्रस्तुता रुपी राठौर। कार्यक्रम सुरक्षित म ठीक यसै समय आउने गर्दछ मात्र रमाइलो टिभीमा। र यति बेला हामी रमाइलो टेलिभिजन मात्र नभइकन यति बेला हामी फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौं। सो फेसबुक थ्रु कमेन्टबाट केही भन्न चाहनुहुन्छ, आफू बसेको ठाउँको अपडेटको बारेमा भन्न चाहनुहुन्छ भने पनि कार्यक्रमको अन्तिमतर्फ तपाईहरुको कमेन्टहरु पनि पढ्ने नै छौं। कार्यक्रम सुरक्षित म विशेष गरी हामी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गर्ने गर्छौं। यस कार्यक्रमको थ्रुबाट चाहिँ यहाँहरूलाई चाहिँ अहिले सर्वसाधारणहरू के गरिरहेका छन्, कलाकारहरू यति बेला चाहिँ निषेधाज्ञाको समयमा कसरी यो समयलाई चाहिँ सदुपयोग गरिरहनु भएको छ भन्ने कुराहरू, साथसाथै डाक्टरहरूसँग पनि कुराकानी गरि नै रहेका हुन्छौँ। यहाँहरूलाई चाहिँ कोभिडबाट चाहिँ कसरी सजिलै तरिकाले चाहिँ हामी सुरक्षित रहन सक्छौँ भन्ने कुराहरू चाहिँ कार्यक्रम सुरक्षित म 2 को थ्रुबाट चाहिँ हामीले तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिइ नै रहेका छौँ। र आज विशेष गरी यो 1 घण्टाको अवधि पनि एकदमै रमाइलो हुनेछ, किनभने आज विशेष गरी 2 जना स्पेशल गेस्ट हुनुहुन्छ हामीसँग र उहाँहरू को हुनुहुन्छ पक्कै पनि म रिभिल गर्ने नै छु। तर अहिलेको लागि भने लेट्स टक अबाउट कोभिड-19 अपडेट। पक्कै पनि अब जसरी भनौँ न हामी दिन प्रतिदिन कोभिड-19 को अपडेटहरू हेरि नै रहेका हुन्छौँ। कतिपय अहिलेको सिचुएसन हेर्ने हो भने अलिकति घटेको संक्रमण चाहिँ अलिकति घटेको अवस्था रहेको छ। तर त्यही पनि यस्तो अवस्थामा चाहिँ तपाईँ हामीले चाहिँ लापरवाही गर्यो भने चाहिँ अभियसली संक्रमणको अवस्था पनि निकै बढ्नेछ। त्यसै कारणले गर्दा तपाईँ हामी सुरक्षित रहन निकै जरुरी छ। र मैले बारम्बार कार्यक्रम सुरक्षित मको 2 को थ्रुबाट चाहिँ भनि नै रहेको हुन्छु कि मास्क, सोशल डिस्टेन्सिङ एन्ड स्यानिटाइज यो 3टा कुरा, यो 3टा बेसिक निडलाई चाहिँ बारम्बार चाहिँ प्रयोग गरिरहनु होला। 3टा बेसिक निड जुन रहेको छ यति बेला, जुन यो कोभिडको संक्रमणको बेला यति बेला चाहिँ तपाईहरुले चाहिँ प्रयोग गरिरहनुपर्छ। फलोअप सम्पूर्ण मापदण्डहरूलाई चाहिँ पालना गरिरहनु पर्ने हुन्छ र अहिले पनि निषेधाज्ञा लागू नै गरिरहेको छ। र आई होप सो तपाईहरुले पनि सम्पूर्ण निषेधाज्ञालाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरिरहनु भएको छ होला, सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अपनाइरहनु भएको छ होला। र यदि एकदमै अति महत्त्वपूर्ण काम छ भने मात्र जानु होला, त्यही पनि सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अपनाएर। सो अब लागौँ भने हाम्रो कोभिड-19 को अपडेटतर्फ। लेट्स सी कतिको संक्रमण स्टिल पनि बढिरहेको छ। पछिल्लो 24 घण्टाको कुरा, हिजोको पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने चाहिँ 3370 जना चाहिँ नयाँ कोरोना संक्रमितहरू थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 6951 6951 जना चाहिँ हिजो रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। सो यस वी शुड अलवेज सी द पोजिटिभ साइड अल्सो हैन। रिकभर्ड हुनेको संख्या 6000 बढी नागिसकेको छ। सो त्यो भने एउटा एकदमै राम्रो पोजिटिभ कुरा हो। र त्यसैगरी हिजोको पछिल्लो 24 घण्टामा चाहिँ डेथ रेसियोको कुराकानी गर्ने हो भने 92 न्यू डेथ कोभिडको कारणले गर्दा चाहिँ 92 जनाको चाहिँ डेथ भएको छ। सो यसै क्रममा अहिलेसम्म नेपालमा 5,91,494 अहिलेसम्मको टोटल कन्फर्म केसेस चाहिँ नेपालमा भइसकेको छ। सो त्यसैगरी रिकभर्ड केसेस चाहिँ अहिलेसम्म नेपालमा चाहिँ कति भएको छ भन्दाखेरि 4,97,960 अहिलेसम्म चाहिँ रिकभर्ड हुनेको संख्या भने 4,97,960 जना चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। र त्यसैगरी अहिलेसम्म नेपालमा भने 7,990 जना चाहिँ 90 जनाको चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। पक्कै पनि अब भनौँ न यो कोभिड गत वर्षदेखि स्टिल पनि अहिलेसम्म यो सेकेन्ड भेरिएन्ट यो कोभिडको यो दोस्रो कहर भनिन्छ। सो पक्कै पनि यो दोस्रो लहर अति नै आक्रामक भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ मान्छेहरूको चाहिँ मृत्यु हुनेको दर चाहिँ अलिकति बढेको छ। त्यसै कारणले गर्दा यो आक्रामक भएको कारणले गर्दा नै तपाईँ हामी स्टिल पनि सतर्क रहन चाहिँ निकै जरुरी छ। आई नो द्याट धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ होला जो यति बेला चाहिँ कोभिड पोजिटिभ हुनुहुन्छ होला, क्वारेन्टाइनमा बसिरहनु भएको छ होला, होम आइसोलेसनमा बसिरहनु भएको छ होला। र कसरी यो कोभिडबाट चाहिँ हामी लड्न सक्छौँ र कसरी जित्ने हो भन्ने कुराहरू पनि कार्यक्रम सुरक्षित मको थ्रुबाट चाहिँ हामीले दिइ नै रहेका हुन्छौँ। र आज स्पेशली कार्यक्रम सुरक्षित म 2 मा चाहिँ हामी कलाकारहरूसँग कुराकानी गर्नेछौँ र पक्कै पनि उहाँको पोइन्ट अफ भ्यू सुनेछौँ। यस्तो बेला यो निषेधाज्ञाको समयलाई चाहिँ उहाँहरूले चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ र के छ त उहाँ बसेको ठाउँको अपडेटहरूको बारेमा पनि पक्कै पनि उहाँहरूसँग कुराकानी गर्ने नै छौँ। सो अहिलेको लागि भने पहिलो गेस्ट आइसक्नु भएको छ र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँको बारेमा भनौँ। अब उहाँ स्पेशली साङ्गीतिक क्षेत्रको हुनुहुन्छ र उहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको लगभग 10-12 भइसकेको छ र अहिले नेपाली चलचित्र क्षेत्रको कुराकानी गर्ने भने वान अफ द मोस्ट डिमान्डेड एन्ड प्लेब्याक सिङ्गर हुनुहुन्छ, जसले चाहिँ थुप्रै सुपरहिट सङ्गहरू दिइरहनु भएको छ। उहाँका गीतहरूले चाहिँ तपाईँ हामीले चाहिँ निकै रुचाएका छौँ। फुल हैन काटा, हर युग होस्,
र लगायत जिन्दगी नै भन्दिन लगायतका थुप्रै गीतहरू गाएर चाहिँ तपाईँ हाम्रो मन चाहिँ जित्न सफल हुनुभएको छ र उहाँ हुनुहुन्छ वान एन्ड ओन्ली मोस्ट ब्युटिफुल प्रविशा अधिकारीजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। हजुर प्रविशादी, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू बाबा, थ्याङ्क यू। सो सबैभन्दा पहिला पक्कै पनि यो कोभिड भएको कारणले गर्दा चाहिँ स्वास्थ्यको बारेमा चाहिँ कुराकानी गरिहालौँ न। सो तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको स्वास्थ्य कस्तो छ यति बेला? एकदमै ठिक छ, एकदमै ठिक छ। अहिले अब आफू म पनि स्वस्थ नै छु भन्नु पर्यो, किनभने अब आइसोलेसनमै बस्दैछु, घरभित्रै छु। अनि अब सम्पूर्ण समाधानहरू हामीले अपनाउनु पर्ने कुराहरू सायद अपनाएको छु मैले, र आई बिन भेरी केयरफुल एन्ड आइ एम हेल्दी भन्नु पर्यो। अनि मेरो फ्यामिलीहरू सबैजना भाग्यवश राम्रै हुनुहुन्छ अहिले। सो इट्स गुड टु हियर द्याट होइन, तपाईँ लगायत तपाईँको सम्पूर्ण फ्यामिली मेम्बर्स एकदम फिट एन्ड फाइन हुनुहुन्छ। र अर्को कुरा के हो भन्दा भनौँ न, अब यो निषेधाज्ञा वैशाख 16 गतेदेखि जुन लागू गरिएको छ भनौँ, 2 महिना नै क्रस हुन लागिसकेको छ। सो यो निषेधाज्ञाको समयलाई चाहिँ यहाँले चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ, के गर्नुभयो त यो पिरियडमा यहाँले? यस्तो छ, अब आई गेस लाइक लास्ट इयरको लकडाउनले हामीलाई धेरै कुरा सिकाएको छ, र पोहोर साल भन्दा फेरि यसपालिको लकडाउन चाहिँ अलिकति घरमा समय बिताउनुको लागि चाहिँ जस्तो मेन्टल्ली पनि अलिकति धेरै इज भएको छ मलाई चाहिँ, स्पेसली बिकज लास्ट टाइम हामीलाई अल अफ द सडन सबै कुरा एकैचोटि सकिङली आएको भएर वे लाइक काइन्ड अफ फ्राइटेन पनि। अनि एकदमै घरमै बसिराख्नु पर्दाखेरिको त्यो मेन्टल फ्लक्चुएसन हुन्छ नि, धेरै कुराहरू हामीले एक्कासी झेल्दाखेरि हामीले एकदमै गाह्रो भएको थियो। तर यसपालि चाहिँ आई गेस हामी धेरैभन्दा धेरै चाहिँ मेन्टली प्रिपेयर्ड पनि थियौँ, किनभने हामीलाई एक किसिमले बानी पनि पर्यो सायद है, किनभने पोहोर सालको कुराले पनि हामीलाई धेरै कुराहरू सिकायो। त्यसले गर्दा यसपालि साह्रै सहज भयो। र लास्ट टाइमको लकडाउनमा मैले सिकेको कुराहरूले चाहिँ यसपालि चाहिँ मलाई धेरै सहज गरायो। जस्तो घरमा बस्दाखेरि आफूलाई बिजी राख्ने कुराहरू, सिक्ने कुराहरू, र कति बेलै पनि यो स्ट्रेस र नेगेटिभिटीबाट एकदमै टाढो बस्नुपर्छ भन्ने चाहिँ मैले एकदमै लर्न गरेको कुरा लास्ट टाइम हुन्छ नि, किन आफैले ह्याम्पर गर्ने। र अब हामीसँग अरू उपाय पनि छैन, अब हामी घर बसेर समय बिताउने अलावा हामीसँग उपाय नभएको कारणले यो भइरहेको स्पेयर टाइमलाई चाहिँ कमसेकम हामीले सदुपयोग गऱ्यो भने हामी आफैलाई पर्सनली नै फाइदा हुन्छ भन्ने चाहिँ मलाई लागेको। र आई थिङ्क सबैलाई त्यही नै फिल हुन्छ। र यसपालि चाहिँ मैले पोहोर साल जस्तै विभिन्न क्रियाकलापहरू, अरू एक्टिभिटिजहरू, अनि अब म्युजिकमा त छँदैछ, किनभने यसपालि मैले अलिक बढी टाइम दिने मौका पनि पाएँ म्युजिकमा। रियाजको टाइम अलिकति बढी भयो मलाई हुन्छ नि। अनि त्यसपछि सधैँभरि रियाजमा बढीभन्दा बढी र सिङ्गिङमा बढी फोकस हुने लास्ट टाइमदेखि चाहिँ मैले अलिकति कम्पोजिसन अनि त्यसपछि लिरिक्स राइटिङमा पनि थोरै फोकस गर्ने मौका पाएँ, आफूलाई केलाउने एक्सप्लोर गर्ने मौका पाएँ। त्यसपछि लिएर आर्ट्सको कामहरू, घरमा सरसफाइ, घरमै कुकिङको कुराहरू भयो, फ्यामिलीसँगको टाइम भयो होइन, गफका। त्यसपछि लिएर मुभिज हेर्ने एकदमै फुर्सदको टाइममा केही सिक्ने कुराहरू। अब कुनै पनि ठाउँमा आई गेस लाइक लर्निङ भन्ने कुरा चाहिँ स्टप हुनु जस्तो लाग्छ। जस्तो हामीले मुभी नै हेर्दाखेरि कति कुरा सिकिरहेको हुन्छ, जस्तो न्युजहरू हेर्ने हुन्छ नि, त्यस्तै गर्दा गर्दा मेरो अलमोस्ट दिन चाहिँ स्केड्युल टाइट नै भइरहेको हुन्छ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि। र अर्को कुरा के भन्दा भनौँ न, अहिले यो कोभिड जुन जताततै फैलिरहेको छ, नेपालमा पनि उत्तिकै सङ्क्रमणको दर भने बढी नै रहेको छ है। यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ होइन, तपाईँ अब साङ्गीतिक क्षेत्रमा भएको कारणले गर्दा चाहिँ गीत सङ्गीतलाई चाहिँ यस्तो समयमा चाहिँ कसरी साथी बनाउन सक्छौँ त हामीले, अलिकति बताइदिनुहोस् न। यस्तो समयमा कसरी के गर्ने भन्नुभयो? गीत सङ्गीतलाई चाहिँ अरू व्यक्तिहरूले चाहिँ कसरी, एउटा साथी हुन्छ नि गीत सङ्गीतलाई, अब गीत सङ्गीत बिना लाइफ इज सो इन्कम्प्लिट होइन। सो गीत सङ्गीत आई थिङ्क यस्तो बेलामा अझै गीत सङ्गीतले बढी साथ दिन्छ होला जस्तो लाग्छ मलाई, किनभने यसै पनि म्युजिक भनेको सुख दुःख हरेक कुरामा हामीलाई अभाइलेबल हुन्छ, साथ पाइरहेको हुन्छौँ भन्ने गर्छौँ नि त हामी नर्मली ह्युमनहरू। यस्तो टाइममा चाहिँ आई गेस अब एकदमै टाइम हुँदाखेरि चाहिँ अझ बढी मजाले सुन्ने, अझ हुन्छ नि अडियोलाई पनि स्पेसली मजाले चाहिँ केलाउने मौका पाउनुहुन्छ होला लिसनर्सले, किनभने उहाँहरूसँग अब यो वर्कको रस हुँदैन नि नर्मली। त्यसले गर्दाखेरि आई थिङ्क गीत सङ्गीतलाई चाहिँ अझ एक किसिमले सुन्ने मौका त मिल्छ। तर हामीलाई काम गर्नु त डेफिनेटली हामीलाई प्रब्लम त भएको छ, बिकज वी क्यानट रेकर्ड सङ्ग्स अहिले होइन, स्टुडियोमा रेकर्डिङ गर्ने हरेक कामहरू सबै अहिले ठप्प भएको छ। आफ्नो पर्सनल उसमा चाहिँ आई गेस एक किसिमले ब्रेकडाउन त भएको छ म्युजिकल वर्कमा चाहिँ। बट लिसनर्सहरूलाई चाहिँ म्युजिकले अलिकति राम्रै गराएछ, र आइसकेको म्युजिकहरूले चाहिँ यो टाइममा पनि आई थिङ्क राम्रै गरेर हुन्छ होला। ओके,
र अहिले भनौँ न यो कोभिडको कारणले गर्दा चाहिँ हरेक सेक्टरलाई चाहिँ एफेक्ट गरेको नै छ। त्यसै गरी चलचित्र क्षेत्रको कुराकानी गर्ने हो भने चलचित्र क्षेत्रलाई चाहिँ झन् बढी नै एफेक्ट पनि परेको छ होइन, किनभने भनौँ न अब फिल्महरू रिलिज हुन पाइरहेको छैन, चलचित्र क्षेत्र त्यत्तिकै ठप्प परेको छ। सो यस्तो अवस्थामा तपाईँलाई चाहिँ अब साङ्गीतिक क्षेत्र को भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई पनि अब गीत अब चलचित्र नै भइसकेपछि गीत गाउने कुरा नै भएन। सो कस्तो प्रभाव भइरहेको छ यति बेला अलिकति बताइदिनुहोस् न। डेफिनेटली अब फिल्म इन्डस्ट्री हेर्ने हो भने त वी अल नो द्याट अब फिल्म इन्डस्ट्रीलाई एक किसिमको वज्रपात नै परेको छ, किनभने लास्ट टाइमदेखि कति रिलिज हुने भनेको चलचित्रहरू, इभन मैले गाएको कति धेरै मुभिजहरू अहिले अब रोक्नुपर्ने अवस्था छ, स्टप नै छ र अब कहिले खुल्छ, खुलिसकेपछि फेरि माहौल कहिले बन्छ अनि सञ्चालन हुन्छ भन्ने कुरा पनि एक किसिमको होप मात्रै छ अहिले होइन। त्यसले गर्दा आई थिङ्क फिल्म प्रोड्युसर्सहरूलाई त एकदमै ठुलो नराम्रोसँगले असर गरेको छ लकडाउनले, यो कोरोना भन्ने चिजले। र गीत सङ्गीतमा मैले भने नि जस्तो हाम्रो पनि रेकर्डिङ्सहरू, अरू काम रेकर्डिङ्स गर्ने कुराहरू होइन, भिडियोज गर्ने कुराहरू, भिडियो सुट्सहरू, हरेक चिजलाई प्रब्लम त एकदमै ठुलो प्रब्लम छ। त्यही अब हामीले घरमै बसेर क्रिएट गर्न सक्ने कुराहरू यदि हामीले घरमै बसेर म्युजिक गर्न सक्छौँ भने चाहिँ सायद त्यसलाई अलिकति सहज छ, बट अदरवाइज गाह्रो छ, एकदमै धेरै गाह्रो छ म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्रीलाई। ओके। र अहिले अब भन्नु अब असार 1 गतेबाट चाहिँ अलिकति यो निषेधाज्ञालाई चाहिँ अलिकति खुकुलो बनाउने भन्ने कुराहरू आइरहेको छ है। सो लगभग अलिकति केहीहरू खुल्छ भन्ने सम्भावना रहेको छ। सो अब हुन्छ नि अपकमिङ प्लानहरू के बनाइरहनु भएको छ आफ्नो साङ्गीतिक टुरलाई चाहिँ, आफ्नो साङ्गीतिक क्षेत्रलाई चाहिँ अब कसरी तपाईँ चाहिँ बढी एक स्टेप अगाडि बढाउन चाहनुहुन्छ, के कस्तो प्लानिङहरू गरिरहनु भएको छ त? हजुर डेफिनेटली अब मेरो कति धेरै कामहरू, म्युजिकल वर्क्सहरू पेन्डिङ छ, आफ्नो पर्सनल सङ्ग्सहरू हुन्छ नि, मैले आफैले यसपालि धेरै सङ्ग्सको तयारी गरिरहेको थिएँ आफ्नो च्यानलको लागि, आफ्नो एल्बमको लागि भनौँ, अनि पेन्डिङ छ, एकदमै पेन्डिङ छ। आई गेस लाइक सबैभन्दा पहिला चाहिँ म त्यसमा फोकस गर्छु र अब अरू प्रोजेक्टहरू, जुन प्रोजेक्टहरू मैले पहिला लकडाउन अगाडि हामीले गर्ने सल्लाह गरेको थियौँ, लिएको थिएँ मैले, त्यो प्रोजेक्टहरू पेन्डिङ छ। आई गेस खुल्न साथै म तिनीहरूमा वर्कआउट गर्नेछु र आई गेस अलिकति पछि सहज भएपछि जस्तो बाहिरको सोजहरूलाई पनि अलिकति अगाडि बढाएर लिएर जाने र मेरो 100% दिने। म यसपालि अब जस्तो अस्ति नै एकदमै योजना नै बनाइरहेको थिएँ मैले, वास्तवमा यो लकडाउन नभएको भए सायद धेरै चाहिँ आई गेस आई वुड हेभ डन लट भन्ने मलाई फिल हुन्छ। धेरै कुरालाई असर त गरेको छ, बट यो सकिँदा नसकिँदै म चाहिँ आई गेस आई वुड बी स्टार्टेड हुन्छ नि, म आफ्नो वर्कआउट गर्न सुरु गरिहाल्छु। र अहिले पनि म घरमै बसेर पनि मेरो मैले गर्नुपर्ने, मैले सिक्नुपर्ने, मैले गर्नुपर्ने कुराहरू चाहिँ हुन्छ नि, मेरो आफ्नो सङ्ग्सहरूको लागि चाहिँ गरिरहेको छु। हजुर, हुन त लगभग थुप्रै वर्षदेखि भनौँ न 10-12 वर्षदेखि नै साङ्गीतिक क्षेत्रमा यहाँ हुनुहुन्छ है। सो हजुरको विचारमा तपाईँले चाहिँ अब गीत सङ्गीतलाई चाहिँ कसरी बुझ्नुभयो त? तपाईँको लागि, तपाईँ पर्सनली तपाईँको लागि चाहिँ गीत सङ्गीत तपाईँको लागि के हो? अहिलेसम्म करियरको यो फेजमा आएर हजुर भन्नुभयो इट्स बिन मोर देन अ डेकेड होइन, अलमोस्ट 13-14 वर्षहरू लाग्यो र अहिलेको फेजमा आएर चाहिँ आई डोन्ट थिङ्क लाइक आई वुड बी एबल टु लिभ विदाउट म्युजिक हुन्छ नि। अहिले मलाई त्यो फिल हुन्छ बिकज आई बिन इन्टु इन्डस्ट्री फर सो लङ, अनि मैले जहिले पनि एकदमै राम्रो कुराहरू मात्रै पाइरहेको छु। अनि अझ अहिलेको टाइममा त आएर म आई एम काइन्ड अफ एक्टिभ अहिले कम्पेरिटिभली पहिलाभन्दा फेरि। र यसपालि चाहिँ हुन्छ नि म्युजिक भनेको चाहिँ आई गेस इट्स लाइक एयर टु मी अहिले चाहिँ। र म्युजिक बिना चाहिँ म आई थिङ्क आई क्यानट इभन इमेजिन माई लाइफ विदाउट म्युजिक भने जस्तै अहिले चाहिँ मेरो लागि यो एकदमै बेसिक निड हो। मैले फेर्ने सास, मैले खाने खाना जतिकै हो आई गेस। मलाई एक्ज्याक्ट गर्न डिस्क्राइब भएन, बट इट्स रियली इम्पोर्टेन्ट फर मी हुन्छ नि, म्युजिक बिना बाँच्नै सकिँदैन। अनि आइ एम टोटली इन्टु म्युजिक अहिले हुन्छ नि, अरू केही पनि प्रोफेसनमा म छैन, आइ एम प्रोफेसनली इन्टु म्युजिक एन्ड आई एम हार्डली इन्टु म्युजिक अहिले चाहिँ। सो जसरी भन्नुभयो होइन, अब तपाईँको म्युजिक बिना नै यो लाइफ इज इन्कम्प्लिट होइन, बेसिक कुरा नै म्युजिक हो भन्नुभयो। यदि साङ्गीतिक क्षेत्रमा यहाँ चाहिँ प्रवेश नगरेको भए कुनै अदर सेक्टर कुनै रोज्नु भएको थियो यहाँ? यदि म गीत सङ्गीतमा नलागेको भए चाहिँ म यो प्रोफेसनलाई चाहिँ रोज्छु भन्ने केही थियो कि छैन? त्यस्तो सायद म कतै न कतै डेफिनेटली हुन्थेँ, केही पनि नगरेर बसेको हुन्थेन होला, बट लाइक मेबी म कुनै जबमा राम्रै पोजिसनमा कुनै कम्पनीमा हुन्थेँ होला, राम्रो कम्पनीमा, किनभने मेरो एजुकेसन पनि म्यानेजमेन्ट रिलेटेड छ, बिजनेस रिलेटेड छ, अनि त्यसले गर्दा फेरि
अथवा त्यो हुन्थे अथवा कुनै बिजनेसम्यान गर्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। हजुर हजुर हजुर। र त्यसै गरी अब अर्को कुरा के जोड्न चाहे भन्दा यो कोभिडको कारणले अहिले पनि नेपालमा यस्ता थुप्रै व्यक्तिहरू हुन्छ जो स्टिल पनि कोभिड पोजिटिभ हुनुहुन्छ, धेरैजना क्वारेन्टाइन आइसोलेसनमा बसिरहनु भएको छ, निकै आत्तिरहनु भएको छ। यो अब यो कोभिडको यो दोस्रो लहरले चाहिँ अब मरिने हो कि भन्ने कुराहरू चाहिँ उहाँहरूको दिमागमा घुमिरहेको छ है। सो उहाँहरूलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? यस्तो बेलामा चाहिँ उहाँहरू चाहिँ के सोचिदिनुपर्छ अथवा कसरी सुरक्षित रहन सक्छ भन्ने कुराहरू चाहिँ यहाँले बताउन चाहनुहुन्छ उहाँहरूलाई? अब ठ्याक्कै भन्नुपर्दा फेरि आई डोन्ट लाइक मैले चाहेर सोचेर पनि उहाँहरू कुन स्थितिमा हुनुहुन्छ भनेर म कल्पना गरेर पनि हामी सायद सक्दैनौँ। किनभने त्यो त्रास बिकज अहिलेको टाइममा जुन टाइममा चाहिँ अघि हजुरले भने जस्तै आई थिङ्क लाइक मोर देन 7,000 डेथ्स पुगिसकेको छ नेपालमा र स्पेसली यो टाइममा त अझ यङ पिपलहरूको चाहिँ डेथ भइरहेको छ होइन नयाँ खालको मिटिङको कारणले। यस्तो अवस्थामा उहाँहरूको मनमा के बितिरहेको होला भन्ने हामी सायद कल्पना पनि गर्न सक्दैनौँ। त्यो हुनुको लागि आई गेस आई सुड बी पोजिटिभ फर द्याट। र उहाँहरूलाई त्यही हो अब आश्वासन दिने भन्ने कुरामा त आत्मबल एकदमै बलियो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। म बाँच्छु, मैले गर्नुपर्छ, म एकदमै लिडर भएर म अगाडि गर्नुपर्छ भन्ने एउटा आफ्नो आफ्नो एकदमै स्ट्रेङ्थ र आत्मबलले नै यो बेलामा चाहिँ सायद उहाँहरूले सहयोग गर्छ र हामी सबैलाई पनि। जस्तो अब अहिले म आफै पनि किनभने अब बेला बेला सायद नचाहँदा नचाहँदै पनि म पनि अलिकति थोरै जस्तो लास्ट टाइम मैले हाम्रो यो कोरोना सम्बन्धी गीतै रेकर्ड गरेको थिएँ 2 विक्स अगाडि। डर एकदमै डर थियो तर एक किसिमले अब त्यो एउटा सर्भिस सोसियल सर्भिस जस्तो पनि हो नि त। अहिलेको टाइममा चाहिँ हामीले हाम्रो थ्रुबाट केही चाहिँ इन्फर्मेसन केही राम्रो कुराहरू दिन सक्यो भने हाम्रो तर्फबाट पनि त्यो एउटा कन्ट्रिब्युसन हुन्छ नि त। त्यस्तो कुरामा पछाडि पर्नु नै मेरो दायित्व हो भन्ने किसिमले म गएँ तर म अलिकति डराइरहेको थिएँ। तर पनि आई थिङ्क आई क्यान फाइट हुन्छ, मैले फाइट गर्न सक्नुपर्छ यदि पोजिटिभ भएको स्थितिमा पनि। र भरिसके त अब रुक्नु नदिने कुरा त छँदैछ तर पोजिटिभ यदि हुनुहुन्छ भने चाहिँ यो आफ्नो आत्मबल चाहिँ कमजोर गर्नु भएन। र यो हामी नर्मली कस्तो हुन्छ भने अब मलाई कोरोना भएको छ केही हुने कि कसो हुने हो कि टाउको दुख्यो मलाई कोरोना भयो कि भनेर नर्मली हाम्रो फिजिकल्ली मेन्टल्ली कनेक्टेड हुन्छ भन्छ नि। जस्तो हाम्रो ब्रेनले सोच्ने कुराहरूले पनि धेरै इफेक्ट गर्छ फिजिकल्ली। त्यसले गर्दाखेरि मेन्टल्ली हामी एकदमै पोजिटिभ हुनु र यो सेल्फ यो एकदमै आत्मबल चाहिँ एकदमै स्ट्रङ बनाउन आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। हजुर धेरै धेरै धन्यवाद यो इन्फर्मेसनको लागि। र त्यसै गरी यो कोभिडको कारणले गर्दा चाहिँ एभ्री वान किनभने यो बेलाको समयमा निषेधाज्ञाको समयमा चाहिँ सबैजनाको व्यवसाय यति बेला बन्द छ, काम बन्द छ होइन, जस कारणले गर्दा चाहिँ कतिजना भनौँ न अब रोगले भन्दा पनि भोकले मरिरहेका छन्। यति थुप्रै कलाकारहरू पनि छन् होला जो चाहिँ यति बेला चाहिँ निकै हुन्छ नि समस्याहरू परिरहेको छ होला काम बन्द भएको कारणले गर्दा। सो यस्तो सिचुएसनमा चाहिँ अब सरकारबाट तपाईँले के माग गर्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ? यस्तो पेन्डेमिक समयमा पनि आम जनताको लागि चाहिँ उहाँहरूले चाहिँ हेरिरहनु भएको छैन। सो यो दृश्य हेर्दा चाहिँ तपाईँको विचारमा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो छ अब यो हाम्रो पोलिटिकल सिचुएसन अहिलेको करेन्टली हेर्दाखेरि यति दुःख लाग्छ हामीलाई है, दुःख लाग्छ, डेफिनेटली दुःख लाग्छ। किनभने अहिलेको अवस्थामा गभर्मेन्टले अझ जनतालाई चाहिँ हुन्छ नि अलिकति मोटिभेट गर्ने ठाउँमा सहयोग गर्ने ठाउँमा चाहिँ उल्टै यो इलेक्सनको यो दुनियाँ दिवाना उहाँहरूको आफ्नो आपसी लडाइँमा नै उहाँहरू फोकस्ड हुनुहुन्छ। एकदमै यो सेल्फिसनेस देखिन्छ नि त हामीले सरसर्ती हेर्दाखेरि। यो पटक्कै राम्रो होइन किनभने आई गेस हामी पनि केही न केही हामीले क्रेडिट पाउने ठाउँ छ नि त। जस्तो उहाँहरूले जित्नु, उहाँहरू माथिल्लो पोजिसनमा आउनुसम्म आई गेस जनताको केही न केही हात त छ, केही न केही भन्दा पनि हाम्रो आफ्नै चोइस हो नि त उहाँहरू। त्यसले गर्दाखेरि उहाँहरूको विशेष ध्यान चाहिँ पब्लिकमा हुनै पर्छ र नभएको देख्दाखेरि धेरै दुःख लाग्छ। आई गेस उहाँहरूले अहिलेको कन्डिसनमा यो हेल्थ म्याटरमा बढी फोकस गर्ने न कि यो इलेक्सन्सहरू यो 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 कुराहरूमा फोकस गर्ने भन्दाखेरि पनि अहिलेको कन्डिसनमा चाहिँ बरु हुन्छ नि यो जस्तो बजेटकै कुराहरू फाइनेन्सियली पनि आई थिङ्क हेर्नुपर्ने ठाउँमा चाहिँ हेर्नुपर्छ उहाँहरूले र पब्लिकलाई यो हेल्थमा बढी कन्सियस हुनुपर्ने हो। दुःख लाग्ने कुरा के गर्ने आई डोन्ट नो, त्यही भन्दा। ओके। र त्यसै गरी भनौँ न यो जुन अब साङ्गीतिक क्षेत्रमा भएको कारणले गर्दा चाहिँ अहिले जुन टिकटक छ, टिकटक एप जुन छ अहिले चाहिँ एकदमै राम्रो प्लेटफर्म बनेको छ भनौँ न सबैजनाको लागि। र तपाईँको विचारमा चाहिँ यो टिकटकले चाहिँ अब तपाईँहरूको गीतहरूलाई पनि एउटा रिलिज भइसके पछाडि टिकटकमा पछाडि जुन हिट हुन्छ होइन, सो यसले चाहिँ कस्तो रूप लिएको छ? टिकटकलाई चाहिँ यहाँले चाहिँ एउटा कस्तो प्लेटफर्मको रूपमा चाहिँ लिइरहनु भएको छ अथवा यहाँ पनि अब टिकटकमा कतिको एक्टिभ हुनुहुन्छ? म ठ्याक्कै भन्दाखेरि त्यस्तो धेरै एक्टिभ छैन टिकटकमा, खोइ हुनै सकिनँ। मैले वास्तवमा हुनुपर्ने चाहिँ हो मैले हेर्दाखेरि बिकज आर्टिस्टको लागि एउटा राम्रो प्लेटफर्म बनिएको छ टिकटक र हुनुपर्ने हो तर त्यसमा म त्यति धेरै एक्टिभ चाहिँ छैन। तर आई गेस टिकटकले म्युजिकलाई एक किसिमको
धेरै हुन्छ नि त्यो लेभलअप गर्ने काम गरेको छ। जस्तो अब हजुर। कति भिडियोजहरू टिकटकको थ्रुबाट नै मह्म। हजुरको हुन्छ नि ओभरनाइट मिलियन्स एन्ड मिलियन्स उसमा गइरहेको हुन्छ। तर एभ्री टाइम चाहिँ नै हामी अब मलाई के लाग्छ भने आर्टिस्टहरू टोटल्ली गीत राम्रो बनाउनुको लागि गीत चाहिँ नि हिट गर्नुको लागि टिकटकमै डिपेन्डेबल हुने कुरा चाहिँ आई डोन्ट हुन्छ नि अग्री मह्म। अन द्याट। अदरवाइज टिकटक इज नाइस प्लेटफर्म, त्यसलाई चाहिँ सदुपयोग गरेको जाति होला। ओके, थ्याङ्क यू सो मच फर द्याट। हुन त यहाँले हुन्छ नि थुप्रै यस्ता सुपर हिट सङ्गहरू दिइरहनु भएको छ, जस कारणले गर्दा सम्पूर्ण दर्शकहरू पनि हुन्छ नि तपाईँको गीतहरू स्टिल पनि उहाँहरूको मुखहरूमा झुन्डिनै रहेको हुन्छ है। र यसै क्रममा यो पेन्डेमिक सिचुएसन रहेको छ, पिपल आर बिङ डिप्रेस, तर एकैछिन भएको लागि पनि उहाँहरूको लागि अलिकति स्ट्रेस फिल नहुनको लागि चाहिँ थोरै हाम्रो प्रविशाजीबाट चाहिँ हामी गीत सुन्छौँ। सो वान अफ यर फेभरेट सङ अर्थात् जुन भनौँ न मेरो भन्दाखेरि चाहिँ हर युग होस् प्रेमको भन्ने गीत चाहिँ आई जस्ट लभ द मस्ट। आई होप हाम्रो दर्शकहरूलाई पनि उत्तिकै मनपर्छ होला। सो गीत थोरै गाइदिनुहोस् न। स्योर। यो चाहिँ प्रेम गीत 3 को टाइटल ट्र्याक, जसमा चाहिँ हाम्रो एलिस कार्कीको सङ्गीत रहेको छ, राजकुमार श्रेष्ठको लिरिक्स अनि प्रताप दास भाइले मैले गाएको र यहाँहरूले एकदमै रुचाइदिनु भएको गीत। हिमाल चलेर आगोस् मरुभूमिमा हिउँ परोस्, शेर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरो उडोस्। इन्द्रेणीले रंग फेरोस्, सागर उसै सुखी जाओस्। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले चाहिँ पीडते बनोस्। हर योग होस् प्रेमको गीतको, हर योग होस् प्रेमको गीतको। Thank you. थ्याङ्क यू सो मच फर यो ब्युटिफुल सङ है। निकै आज पनि अब भनौँ न लाइभको थ्रुबाट चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ तपाईँको गीत सुन्ने मौका पाउनुभयो फेरि पनि। सो थ्याङ्क यू सो मच फर द्याट। र अर्को कुरा के गर्न चाहे भन्दा जब हजुरले गीतहरू सुन्नुहुन्छ अथवा सेलेक्ट गर्नुहुन्छ, कस्तो खालको गीत चाहिँ बढी यहाँलाई चाहिँ बढी मनपर्छ, अथवा यस्तो टाइपको गीत चाहिँ मलाई चाहिँ बढी गाउन मन लाग्छ जस्तो लाग्छ, के कसरी फोकस गर्नुहुन्छ, कुन गीत चाहिँ मलाई मनपर्छ, कस्तो खालको गीतलाई चाहिँ यहाँले चाहिँ चोइस गर्नुहुन्छ बढी? यस्तो छ नर्मली अब म बिकज आम लाइक प्लेब्याक सिङ्गर, हजुर। मैले बढीभन्दा बढी चाहिँ नि मुभिजको चलचित्र गायन र यो अरू कलेक्सन एल्बम्स अरूको गीतहरू मैले नर्मली गरिरहेको हुन्छु नि त। त्यसले गर्दाखेरि मलाई नर्मली आउने, मलाई अप्रोच आउने गीतहरू चाहिँ नर्मली यो एकदमै लभ सङ्ग हुन्छ नि, प्रविशाको भोइस चाहिँ लभ सङ्ग म्याच हुन्छ भन्ने किसिमले। सायद त्यो मुभिजको धेरै गीत गाएर एक किसिमले मलाई मुभिज र लभ सङ्ग्समा अलिकति आफूलाई एकदमै कम्फर्टेबल र सहज हुन्छ बिकज अफ एक्सपिरियन्स आई गेस हुन्छ नि, प्र्याक्टिस अलिकति बढी भएर पनि हो कि। तर मलाई इच्छा इन्ट्रेस्ट भनेको चाहिँ आइड लाइक टु एक्सप्लोर अदर जनरल्स पनि हुन्छ नि। त्यो नर्मली मैले गाइरहेको चाहिँ जस्तो आइराख्दाखेरि चाहिँ प्रविशाको सङ्ग्सहरू नर्मली मेलोडी अनि लभ सङ्ग्सहरू भइरहेको हुन्छ, तर यसपालि चाहिँ अलिकति फरक गर्ने कोसिस छ। र मलाई युजुअली इज हुने भनेको चाहिँ मेलोडीको यो फिल्म नै हो भन्नुपर्दाखेरि चाहिँ, बट आई हेभ इन्ट्रेस्ट फर द जनरल्स टुज। ओके। र अन्तिममा के भन्न चाहे भन्दा जस्तो भनौँ न साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने अरू न्यू युथहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि के छ, बढी केमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरको एक्सपिरियन्सको हिसाबले? नर्मली हामीले ध्यान दिने मेजर थिङ भनेको त हाम्रो भोइस नै हो, बिकज सिङ्गर्सहरूलाई नेसेसरी भनेको चाहिँ एकदमै साधना हार्डवर्क एकदमै नेसेसरी छ। अझ अहिलेको कन्डिसनमा त आई गेस इट्स बिन भेरी च्यालेन्जिङ अहिलेको आर्टिस्टहरूलाई, इभन मलाई पनि हुन्छ नि। अनि किनभने हरेक वर्ष हरेक महिना नयाँ आर्टिस्टहरू जन्मिराख्नु भएको छ, आइराख्नु भएको छ, भेरी ट्यालेन्टेड यङ आर्टिस्टहरू अहिले हुन्छ नि देख्दाखेरि पनि। त्यसले गर्दा फेरि हामीलाई चाहिँ अब म्युजिक इन्डस्ट्रीमा लङ वे जानु छ, नेपाली म्युजिकमा हामीलाई इन्टरनेसनल प्लेटफर्मसम्म जानु छ भन्ने हो भने र टिकिराख्ने भन्ने कुरामा चाहिँ आई गेस हामीले
एकदमै हेभी हार्डवर्क गर्नु एकदमै आवश्यक छ। एभ्रीडे रियाज प्र्याक्टिस अति नेसेसरी छ र उत्तिकै जस्तो नलेजको कुराहरू पनि एकदमै सिकेर जानेर आउनु जरुरी छ जस्तो लाग्छ मलाई। हजुर थ्याङ्क यू सो बिकज मच। इट्स भेरी कम्पिटिटिभ अहिले। हजुर हजुर थ्याङ्क यू सो मच। आज कार्यक्रम सुरक्षित मटुमा चाहिँ यहाँ जोडिदिनु भयो र कनेक्ट भएर थुप्रै इन्फर्मेसनहरू दिनुभयो, एकछिन गीतहरू पनि गाएर चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदमै खुसी पनि बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा बिदा लिनुभन्दा अगाडि चाहिँ फेरि पनि एउटा गीत सुन्छौँ है त हामी। Okay, sure. र आई गेस यो रोज चलचित्रको फुल होइन जुन चाहिँ एकदमै रुचाइदिनु भएको छ अडियन्सेसहरूले, यसमा अब हाम्रो सेम टिम रहेको छ। एलिस कार्कीको सङ्गीत, राजकुमार श्रेष्ठको लिरिक्स, प्रताप दास भाइ र मैले नै गाएको, र यहाँहरूले एकदमै रुचाइदिनु भएको गीत म अलिकति गुनगुनाउन कोसिस गर्छु त। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडे पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू रमाइलो टेलिभिजन र हेर्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो एकदमै धेरै धन्यवाद। अनि आई वुड जस्ट लाइक टु से लाइक स्टे सेफ अहिलेको टाइममा, एकदमै आफ्नो हेल्थको, आफ्नो चाहिँ मेन्टल्ली फ्रेस रहनुहोस्, फिजिकली मेन्टली फ्रेस हुनु आवश्यक छ हामीलाई अहिलेको कन्डिसनमा। र अहिले चाहिँ नि त्यति नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच फर कनेक्टिङ एन्ड तपाईँ पनि सुरक्षित रहनु होला। थ्याङ्क यू। हजुर भर्खर मात्रै हामीले कुराकानी गरि नै हाल्यौँ प्रविशा अधिकारीजीसँग, र पक्कै पनि प्रविशा अधिकारीजीले यो निषेधाज्ञाको समयलाई एकदमै राम्रोसँग सदुपयोग गरिरहनु भएको छ। र त्यसै गरी भनौँ न उहाँले आज यो आधा घन्टाको अवधिमा चाहिँ उहाँले यहाँलाई थुप्रै इन्फर्मेसनहरू पनि दिनुभयो। साथसाथै साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको कुराहरूदेखि लिएर चाहिँ यहाँहरूलाई सतर्कता अप्नाउनु यस बेला भन्ने कुराहरू, र साथसाथै एकदमै राम्रा राम्रा गीतहरू गाएर पनि उहाँ बिदा भइसक्नु भएको छ। सो पक्कै पनि फेरि पनि अर्को गेस्टसँग यहाँहरूसँग कुराकानी गराउनेछु, कनेक्ट गराउनेछु। तर यति बेला भने कार्यक्रम सुरक्षित मटुमा पालो भएको छ एउटा छोटो ब्रेकको, र ब्रेक पछाडि फेरि पनि कनेक्ट हुने नै छौँ। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत छ कार्यक्रम सुरक्षित मटु। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा, साथमा छु म तपाईँको कार्यक्रम प्रस्तुता रूपी। कार्यक्रम सुरक्षित म हरेक दिन मध्याहको 12 बजेको समयमा आउने गर्दछ, र विशेष गरी कार्यक्रम सुरक्षित मटुमा चाहिँ हामी तपाईँहरूसँग, कलाकारहरूसँग यस बेला यो निषेधाज्ञाको समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ, के कसरी समयहरू बिताइरहनु भएको छ भन्ने कुराहरू, साथसाथै कोभिड-19 को अपडेटहरू पनि यहाँहरूलाई भनि नै रहेका हुन्छौँ। र आजको यो विशेष अवधिमा चाहिँ आज हामीले स्पेसली कलाकारहरूसँग कुराकानी गरि नै रहेका छौँ। र यसै क्रममा फेरि पनि हामीसँग अब जोडिँदै हुनुहुन्छ तपाईँ हाम्रो वान अफ द फेभरेट, र उहाँको बारेमा कुराकानी गर्नुपर्दा नेपाली चलचित्रकी पहिलो नायिका जसको आमा, हिजो आज, भोलि, मनको बात, सिन्दुर जस्ता थुप्रै चलचित्रमा चाहिँ अभिनय गरेर चाहिँ तपाईँ हाम्रो मन जित्न चाहिँ सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ भुवन चन्दजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ? आराम छ बहिनी, आरामै हुनुहुन्छ है। किन भनौँ न, अब सोध्नै पर्यो, कोभिडको कारणले गर्दा निकै मान्छेहरू समस्यामा छन् है। सो यति बेला तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको अहिले स्वास्थ्य अवस्था के कस्तो रहेको छ त? अब त मलाई त कस्तो डर लाग्छ भने बहिनी, अहिलेसम्म त अब हामीहरू सुरक्षित छौँ अहिलेको उसमा। अब अहिले त मान्छेलाई फोन गर्न पनि डर लाग्छ, कसैको फोन आयो भने पनि डर लाग्छ, के भइरहेको छ कि कसो भइरहेको छ कि के हुन्छ कि भनी यस्तो डर र त्रासमा त छु म त डर त्रास भइरहेछ। अब अरू त केही छैन मलाई, अब सब ठिक छ, सबै ठिकठाक हुनुहुन्छ। एकदमै खुसी लाग्यो, एकदमै कुशल हुनुहुन्छ भनेर। अब भनौँ न, यो निषेधाज्ञा लागू गरेको पनि अब थुप्रै दिन भइसकेको छ, महिनौ कटिसकेको छ है। सो निषेधाज्ञाको समयलाई चाहिँ यहाँले चाहिँ कसरी युटिलाइज गरिरहनु भएको छ, कसरी सदुपयोग गरिरहनु भएको छ, के गरिरहनु भएको छ त यो पिरियडमा यहाँले? अब बाहिर नगएपछि त अब घरको कामहरू त गर्नु परिहाल्यो, अलिक गार्डनहरू भयो, सफासुग्घरहरू भयो, अनि त्यसपछि
उसमा झाडु लगाउने पानी लगाउने यस्तै कामबाट दिन बितिरहेको छ। कुकुरलाई अब नुहाइदिने, कहीँ कुकुर 4जना कुकुरहरू छन्, 4जना कुकुर भएपछि त तिनीहरूलाई पनि स्याहार्नु परिहाल्यो। अब हुन त हामीहरू कोही 4जना कुकुर, हामी बुढाबुढी मात्रै छौँ, अरू कोही छैन। जे होस् निषेधाज्ञाको समयलाई चाहिँ राम्रोसँग युटिलाइज गरिरहनु भएको छ है। हजुर हजुर बहिनी। हजुरलाई अब के सोध्न चाहे भन्दाखेरि अहिले नेपालको स्थितिको कुराकानी गर्ने हो भने स्टिल पनि धेरै मान्छे अब भनौँ न कोभिड पोजिटिभ जो भइरहेका छन्, धेरैजना समस्यामा छन्, उहाँहरूले राम्रोसँग उपचारहरू पनि पाइरहेका छैनन् है। अब न त हस्पिटलमा पनि त्यति धेरै सुविधाहरू पाइरहेका छैनन्। सो यो नेपालको यो स्थिति हेर्दा चाहिँ यहाँलाई चाहिँ यो दृश्य हेर्दा चाहिँ कस्तो लाग्छ त? बडो भयावह दृश्य छ, हामी यसो हेर्छौँ है। अनि अब देशको लागि त अब धेरै नै, हाम्रो देश मात्रै होइन सबै ठाउँमै त्यो भइरहेछ। त्यही पनि हाम्रो देश यो गरिब देशमा झन् गरिबी कुराहरू भइरहेछ क्या। ठाउँ नपाउने, मतलब के अरे हस्पिटलमा काम के अरे ठाउँ छैन, बाहिर बसेर अब जलाएको पनि कहाँ के देखाएको छ, जलाएको हामी त्यही हेर्छौँ है। त्यो भएको हुनाले असाध्यै डरलाग्दो स्थिति मैले जहिले त्यो डरलाग्दो स्थिति देखिरहेको छु मैले यसमा अहिले नेपालको लागि चाहिँ। हजुर, जस्तो अघि पनि यहाँले सुरुमा भन्नुभयो मलाई पनि अहिले अलिकति डर लागिरहेको छ है, केही भइ नै हाल्ने हो कि, यस्तो भयानक स्थिति छ है। तर यस्ता थुप्रै व्यक्तिहरू पनि छन्, स्टिल पनि मान्छेहरू भनौँ न यो निषेधाज्ञाको कारणले गर्दा नि एकदमै डिप्रेस भइरहेका छन्, कहिले खुलोस् कहिले काममा जाओस् भन्ने कुराहरू भइरहेको छ है। सो उहाँहरूलाई चाहिँ यस्तो बेलामा चाहिँ हुन्छ नि एउटा के सुझाव, एउटा के सजेसन दिन चाहनुहुन्छ त? अब यस्तो नि बहिनी, किनकि कसैको त अब मान्छेहरू काम नगइकन नखानेवाला पनि छन् होइन। काम नगइकन अब त्यस्तो मान्छेले त धेरै गाह्रो छ नि त नि। अनि त्यही भएको हुनाले नि अब मेरो विचारमा त्यो जुन भइरहेको छ त्यो चाहिँ धेरै नै उहाँहरू जो मान्छेलाई काम गरेर खानुपर्छ, लकडाउन खुलोस्। अनि अब कसैको पसल हुन्छ, कसैको बिजनेस हुन्छ, कसै केही आम्दानी हुन्छ, त्यही आम्दानीले खान्छ, त्यो खुलोस् भन्ने उनीहरूको चाहना हो। खुले त राम्रो, तै पनि यो वातावरण देखेर, यहाँको यो सिचुएसन देखेर अलिक डरलाग्दो छ। अब हाम्रो अहिले जो भाइ बहिनी जोलाई त्यो परिरहेछ, उहाँले पनि अब आफूलाई प्रोटेक्सन गरेर आफूलाई उ गरेर त्यो पनि त्यो जानु बेस हो उनीहरूको लागि चाहिँ धेरै गाह्रो भइरहेछ नि त नि। कबार खाने मान्छेहरू चाहिँ हो नि। त्यही त, जस्तो अब भर्खर हामीले कुराकानी गरौँ, उहाँहरू व्यवसाय बन्द भएको कारणले गर्दा चाहिँ खानमा पनि एकदमै धेरै समस्याहरू आइरहेको छ भन्नुभयो। तर यस्तो सिचुएसनमा त सरकारले चाहिँ हामी आम जनताका लागि चाहिँ हेरिदिनु पर्थ्यो नि त, जुन चाहिँ हेरिरहनु भएको छैन। सो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? जस्तो भनौँ न राहतको प्याकेजहरू पनि आउँछन्। अब यस्तो सरकारले पनि हुन त अब हाम्रो एउटा 4-5 जना जहानलाई त मिलाउनु गाह्रो छ भने सरकारले त अब त्यत्रो मिलाउनु त गाह्रै होला, अन्त गर्नु त गरिरह होला। अब यो कुरा चाहिँ सरकारले गरेन, सरकारलाई गाली गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ मलाई यो राजनीतिक कुरा के पनि आउँदैन। तर हामीले नै कुरा गरेर हामीले आफूले नै अब उ गर्न पर्यो। जस्तो अब हामीले इन्डस्ट्रीकै कुरा गरौँ न, हाम्रो इन्डस्ट्रीमा कतिजना मान्छेहरू डेली वेजेसमा काम गर्छन् होइन। त्यो तिनीहरूले मारमा परिरहेछन् अहिले। जस्तो नेफ्टाली केही गरिरहेछ होला सायद है, त्यसले मार परिरहेछ। त्यो हाम्रो दुःख छ, हाम्रो दाजुभाइहरू, हाम्रो बहिनीहरू, दाजुहरू, भाइहरू सबैको त्यो भएको हुनाले दुःख भइरहेछ। तर सरकारले गर्ने, अब त्यो सरकारले गर्ने त सायद गरेर होला होइन, नगरेको छैन होला, नगरे त कसरी बस्यो होला र। अब त्यो सरकारले गरेन भने सरकारले गाली गर्ने कुरा त होइन। त्यही पनि अब सरकारले पनि हेर्न पर्छ। हामी अब अरूको त नभएर हाम्रो इन्डस्ट्रीको मान्छेहरूलाई उनीहरूले पनि हेर्न पर्छ भन्ने कुरा म एग्री गर्छु। मतलब हाम्रो त्यही भएको हुनाले त सरकारले गाली गर्ने कुरा होइन, कसरी गाली गर्ने, उनीहरूले पनि अब मिलाउन गरेर होला सायद। जस्तो अब हाम्रै कुरा गरौँ न, अब मैले पहिले इन्डियाको त्यो एउटा इन्जेक्सन दिएको छु, पहिले इन्जेक्सन दिएको छु होइन। अब त्यो इन्जेक्सन दिइरहेको छु, अनि अब इन्जेक्सन दिएर चाहिँ अर्को लिन पाएको छैन होइन। त्यो भने मतलब अब त्यो चाहिँ सरकारको कमजोरी हो, किनकि हामीले इन्जेक्सन दिएको धेरै भइसक्यो। अब हामीले इन्जेक्सन दिएपछि इन्डियन इन्जेक्सन दिएको इन्डियनकै चाहियो। अब अहिले चाइनिज आइरहेको छ। अब त्यस्तो कुरामा चाहिँ हो सायद सरकारले गर्नुपर्ने हो। अब गर्ला सायद, अब सुनेको छु, आउँदैछ भने सुनेको छु। अब त्यही यस्तो चाहिँ अब एउटा इन्जेक्सन त यस्तो भइरहेछ भने अब अरू त सरकारले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुरा मैले मात्रै होइन, अब सबैले थाहा भएको कुरा हो। त्यही हो बहिनी, अब के भन्ने, अब कसरी के गरेर बस्ने भन्ने कुरामा प्रब्लम भइरहेछ यहाँ। सर,
र त्यसै गरी अर्को कुरा के सोध्न चाहे भन्दाखेरि अब गत वर्ष जस्तै यसपालि पनि हामीलाई कोभिडले समाति नै हाल्यौँ होइन, यस कारणले गर्दा अब भनौँ न चलचित्र क्षेत्र पनि उत्तिकै ठप्प परेको छ है, चलचित्रहरू रिलिज गर्न पाइरहेका छैनन्। सो यस्तो अवस्थामा चाहिँ अब तपाईँलाई के लाग्छ, चलचित्रको धार चाहिँ अब कतातिर जान्छ होला त, यस्तै रहिहाल्यो भने चाहिँ? यस्तै रहेर पनि खत्तम हुन्छ नि। हुन्छ चलचित्र पहिले नै कति नै राम्रो व्यवसाय थियो र अलिअलि राम्रो हुँदै आइरहेको थियो होइन, पहिले पनि कति नै राम्रो थियो, थिएन नि पहिले राम्रो, त्यही पनि अलिअलि हुन आउँदै थियो, मान्छेले अलिकति फिल्महरू बनाउँदै थिए, राम्रो फिल्म आउँदै थियो, कलाकारहरू बाँच्न सक्ने भइसकेका थिए। तर पनि अब अहिले चाहिँ अब यो अवस्था भयो भने त कसरी भनौँ बहिनी, अब त खत्तमै हुन्छ नि, यो धारा जान्छ, हाम्रो यो इन्डस्ट्री त खत्तमै हुन्छ। केही राम्रो छैन, मलाई यो केही राम्रो लाग्दैन, त्यो राम्रो होला जस्तो लाग्दैन मलाई, यसको भविष्य के राम्रो होला जस्तो छैन जस्तो लाग्छ मलाई। अब असार 1 गतेबाट चाहिँ भनौँ न अलिकति निषेधाज्ञालाई चाहिँ खुकुलो पार्ने भन्ने कुराहरू पनि आइरहेको छ है, केही समय हदसम्म चाहिँ केही खुल्छ पनि होला। सो हजुरको केही अरू केही प्लानहरू छ, अरू केमा इङ्गेज हुनुहुन्छ, कस्तो केही प्लानहरू गरिरहनु भएको छ? अब चाहिँ 1 गतेबाट सबै कुराहरू खोलिसके पश्चात चाहिँ कुनै प्लानहरू बनाइरहनु भएको छ, कुनै चिजमा इङ्गेज हुनको लागि केही छ प्लान? प्लान त मेरो एउटा रमाइलो टिभीबाट आउँछ एउटा सिरियल दृष्टि भन्ने, त्यो सिरियलमा छु म होइन। भर्खर मात्रै उसले के नाम पनि कविताले फोन गरेको थिएँ, सुटिङ गर्ने हो दिदी, यसो मैले भने अहिले चान्स नलियो बहिनी होइन, किनकि चान्स लिनुहुन्न यस्तो कुरामा, पछि गरौँला भने। अब त्यो खुलेपछि चाहिँ त्यही मेरो चाहिँ यो सिरियलमा आएपछि गर्न परिहाल्यो, त्यही पनि हामी प्रोटेक्सनमा बसेर चाहिँ सुटिङ चाहिँ हामी गर्छौँ, त्यो चाहिँ मेरो प्लान छ। अब प्लान होइन कि अब जानै पर्ने, सिरियलमा आउनै पर्ने भएको हुनाले नि, अब लकडाउन खुले पनि तर चान्स चाहिँ मेरो विचारले अब तलै जाला जस्तो, यो खोइ मान्छेहरूले त्यो पनि डर लाग्दैछ, चान्स भए पनि गर्नलाई हामीले, मलाई पनि डर लाग्छ, अब कसरी सुटिङ गर्ने, के होला कसो होला। अब मान्छेलाई केही नभएको मान्छेहरू यसो भएर मऱ्यो उसो मऱ्यो भन्ने कुरा, अहिले त आफन्तको फोन आए पनि डर लाग्छ, आफन्तलाई फोन पनि गर्नु लाग्दैन। यसो अब फेसबुक यसो हेऱ्यो कि के हो आफै अच्छा अब कल्पनै गर्न नसकेको मान्छेहरू गइरहेको हुन्छ, के भएको हुनाले नि अब त्यो असार 1 गतेदेखि खुकुलो भए पनि मेरो विचारले चाहिँ हामी जनताहरू हामीहरू चाहिँ आफूले प्रोटेक्सन गरेर बस्नुपर्छ जस्तो लाग्छ मलाई। धेरै राम्रो कुराकानी गर्नुभयो यहाँले। र त्यसै गरी भनौँ न यहाँले चाहिँ अब यो इन्डस्ट्री क्षेत्रमा, यो चलचित्र क्षेत्रमा चाहिँ थुप्रै अनुभवहरू चाहिँ बटुलिसक्नु भएको छ है, स्टिल पनि अब भन्न सिरियलमा काम गरिरहनु भएको छ, आफ्नो अभिनयलाई छोड्नु भएको छैन। सो यत्रो वर्षसम्मको एक्सपिरियन्समा चाहिँ यहाँले चाहिँ अभिनयलाई चाहिँ कसरी बुझ्नुभयो, अभिनय कतिको गाह्रो छ त, अभिनय गर्दाखेरि चाहिँ के कुरामा चाहिँ हामीले चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ, अलिकति बताइदिनु। अब अभिनय भन्ने कुरा नै हामीले कसैको एउटा ऐना हो क्या, जस्तो अब ऐना हामी देखाउने हो, हाम्रो समाजमा घटेको घटनाहरू, हाम्रो समाजमा के हुन्छ कसो हुन्छ भन्ने कुरा यो अभिनयबाट देखाउने हो। यो हुन त यो अब यो अभिनय नै हुन्छ, आफ्नो रियालिटी हुन्छ। त्यसैले यो अभिनयलाई चाहिँ कस्तो भने, म त अब अभिनय गरेर बचपन पनि अभिनयमै बित्यो, जवानी पनि अभिनयमै बित्यो, अब यो बुढापा पनि अभिनय बितिरहेछ भनेपछि मेरो अभिनय चाहिँ मेरो लागि धेरै वरदानी हो, मेरो अभिनय धेरै राम्रो हो। अब अभिनय के हो भन्ने कुरामा चाहिँ अब शिवजीले वरदान दिए जस्तो लाग्छ कि अभिनय गरेर बस, अभिनय गरेर अन्तिमसम्म अभिनय गर भने जस्तो लाग्छ कि मलाई त्यो जस्तो लाग्छ अभिनय। र अर्को कुरा होइन, यहाँ त नायिका सँगसँगै गायिका पनि हुनुहुन्छ है। सो यस्तो बेलामा भनौँ पेन्डेमिक सिचुएसन रहेको छ, सबैजना अलिकति डिप्रेस पनि छन्। सो कुनै 2 लाइन कुनै गीत गाउन सक्नुहुन्छ यहाँले हाम्रो अडियन्सको लागि? त्यो सरी बहिनी, किनकि यो अब हेर, किनभने अब यो गाना भन्ने चिज चाहिँ कस्तो हुन्छ भने रियाज चाहिन्छ क्या। अब अहिले मैले भने सीमा जान्छ मेरो आवाज, त्यस कारणले गर्दा म गायिका त पहिले हो, मैले रिहर्सल गरे म अहिले मैले रियाज गरे म स्योर म गरिन्थेँ, तै पनि खोइ अब बहिनी मलाई म त केही पनि आउँदैन। अब के गर्नु, अब हाम्रो चेतन दाई हुनुहुन्न, चेतन दाईको एउटा गाना थियो, त्यो बडो पपुलर थियो, दाईलाई बोलाउ भने भन्ने, अब त्यो सानो गाइन्छ त, मेरो स्वर त कता पर्छ। दाईलाई बोलाउ भने लेका स्वर पुग्दैन, बोलाइरहन हुँदैन,
बोलाइरहन हुँदैन। ल हेर्नु बहिनी मेरो स्वर कहाँ गइरहेछ होइन, कहाँ भयो सर। त्यही पनि निकै मिठो गाउनुभयो, 2 लाइन गाउनुभयो, निकै मिठो गाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। बहिनी धन्यवाद। अब यो त के चेतन दाई भर्खर उहाँको स्वर्गीय भयो, उहाँको पहिलो गाना हो यो, हामीले रेडियो नेपालबाट गाएको। त्यो भएको हुनाले यो पपुलर पनि भयो। यही हो बहिनी, अब गाना जे कुरा पनि रिहर्सलै चाहिन्छ, हाम्रो रियाजै चाहिन्छ। अब के गाउने, के नाच्ने, के अभिनय गर्ने भन्ने कुरा नै म त अचम्म भइरहेको छु। के होला भन्ने कुरा नि अहिले एकछिन के हुन्छ भन्ने कुरा नि डरलाग्दो भइसक्यो बहिनी। जस्तो अघि यहाँले भन्नुभएको थियो नि, अब यता चलचित्र क्षेत्रको कुराकानी गर्ने हो भने अहिले भविष्य नै डामाडोल भएको छ भन्ने कुराहरू यहाँले गर्नुभयो। अब जस्तो नयाँ व्यक्ति अथवा नयाँ युथहरूलाई चाहिँ चलचित्र क्षेत्रमा प्रवेश जब उहाँले गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? सजिलो छ त यो चलचित्र क्षेत्रमा चाहिँ प्रवेश गर्नको लागि, एउटा करियर बनाउनको लागि चाहिँ कतिको सजिलो छ त? हेर्नुहोस् बहिनी, यो कोभिडले भन्दा अगाडि, लकडाउन भन्दा अगाडि जुन पहिले हाम्रो अलिकति फिल्म इन्डस्ट्री अलि माथि आएको थियो, त्यो बेलामा चाहिँ कलाकारहरू बन्न आए नि हुन्छ, कलाकार बनेर पनि आफ्नो जीवन निर्वाह गर्न सक्ने राम्रो व्यवसाय थियो यो अहिले। तर पछि हाम्रो योभन्दा अगाडि पनि लकडाउन भयो, खत्तमै भयो। अब अहिले पनि लकडाउन भयो, खत्तम भयो। कति मान्छेहरूको फिल्म बनाएर करोडौँको फिल्म बनिरहेको छ, देखाउन पाएको छैन। कतिले ऋण गरेर गरे होला, कतिले आफ्नो के घर जम बेचेर गरे होला है। कस्तो गाह्रो भइरहेछ नि। त्यो कुरा सम्झेपछि अहिले हाललाई चाहिँ म कसैलाई पनि यो इन्डस्ट्रीमा आऊ भन्दिनँ, किनकि अब अहिले डामाडोल छ। अब यो अलिकति जाओस्, अलिकति सिद्धियोस्, अलिकति यो लकडाउन सिधेर 5-6 महिना, मेरो विचारले अब 1-2 वर्षसम्म त यो इन्डस्ट्रीमा यो सबै मिल्नलाई, देशमा मिल्नलाई, सब कुरा मिल्नलाई 1-2 वर्ष लाग्छ जस्तो लाग्छ मलाई। त्यस भएको हुनाले नयाँ कलाकारहरूलाई अहिले आऊ त म भन्दिनँ अहिले। हजुर। र अर्को प्रश्न के सोध्न चाहे भन्दा, गत वर्षदेखि यो कोभिडको जुन चपेटमा हामी सबैजना छौँ, अहिलेसम्म पनि चपेटमा नै छौँ है, कोभिड स्टिल पनि सकेको छैन, कहिले सकिन्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन है। यो बिचमा चाहिँ तपाईँले चाहिँ अब एउटा घरमा चाहिँ लक भएर बस्दाखेरि चाहिँ जीवनलाई चाहिँ कसरी बुझ्नुभयो त? जीवन चाहिँ के हो जस्तो लाग्यो त यहाँलाई? जीवनको परिभाषा के हो जस्तो लाग्यो यो बिचमा यहाँलाई? मलाई चाहिँ जीवनको के हो भन्ने कुरा चाहिँ के हो भने परिभाषा त होइन है, त्यो एउटा बानी रहेछ क्या। पहिले घरमा बसेर बाहिर जाने बानी, कामसम्म गर्ने, यता हेलो साथीभाइका जाने, कहिले तास खेल्न जाने, त्यस्तो बानी थियो क्या। अब अहिले त कस्तो भने घरमा बसेर बानी भइसक्यो त। अब अहिले यता काम बानी भएको हुनाले नि अब धेरै कामहरू गर्छु, घरमा बसेर काम गर्छु। अहिले त हामी बिदामा छौँ। छौँ है। त्यो भएको हुनाले नि अब यसै बसेर कामसाम गऱ्यो, अब जीवन यसरी नै गुजारेर बस्यो। तर त्यो चाहिँ एउटा कुरा कस्तो रहेछ भने बहिनी, अब बानी रहेछ। जस्तो अब अहिले बाहिर जाउँ भने पनि मन लाग्दैन, अहिले बाहिर जाउँ भने पनि मन लाग्दैन, किनकि अब तर एउटा कुरा कस्तो लाग्यो भने मलाई त्यो मास्क जुन हामी लगाउँछौँ नि, पहिले थिएन। तर यो मास्क चाहिँ ठिक छ, यो अहिले जुन गरेको हो नि, त्यो पहिले पनि देखुन लगाउनु पर्यो मेरो विचारले। मास्क चाहिँ अहिले पनि अब मेरो विचारले यो लकडाउन बन्द खुले पनि नि, अनि सरकारले ल अब आफ्नो ठाउँमा जाऊ, आफू काम गर भने पनि मास्क चाहिँ मेरो विचारले सरकारले भन्दा नि आफ्नो प्रोटेक्सनको लागि पनि मास्क लगाउनै पर्छ जस्तो लाग्छ मलाई। मेरो बुढा अझ के थाहा, बहिनीलाई थाहै छैन। अब मेरो बुढाले त मलाई यो काम गर, ऊ काम गर भने कहिले कता पठाउँछ, कहिले कता बारीमा जाऊ भन्छ, कहिले के गर भन्छ। कहिले यसो गर्दा गर्दै दिन बितिरहेछ, हामी बुढाबुढीको दिन बितिरहेछ। जे होस्, निश्चित आगेको चाहिँ राम्रोसँग सदुपयोग भइरहेको छ तपाईँको है। धेरै खुसी लाग्यो आज कार्यक्रम सुरक्षित मटुमा चाहिँ यहाँ जोडिदिनु भयो, यहाँको कुराहरू भन्नुभयो र थ्याङ्क यू सो मच फर कनेक्टिङ है। र यहाँ पनि सुरक्षित रहनु होला। सुरक्षित म अन्तिममा के भन्न चाहनुहुन्छ? हजुर, अन्तिममा यही हो, तपाईँको यो रमाइलो टिभीको सुरक्षित मलाई को टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हिसाबले कस्तो भने हाम्रो कलाकार बहिनीहरूले पनि जी अहिलेसम्म राम्रै हुनुहुँदैछ भनेको थाहा पाउँछन्। यसको लागि यो जुन यो कार्यक्रम गर्नुभएको छ यो धेरै राम्रो कुरा हो, किनकि मान्छेले अब हेर्छन्, रमाइलो टिभी हेर्छन्, राम्रै रहेछ, अहिले सब कलाकार दाजुभाइ दिदीबहिनीहरू सब राम्रो रहेछन् भन्ने कुरा थाहा पाउँछन् मान्छेले। यो काम धेरै राम्रो काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद यो टिमलाई, रमाइलो टिभीलाई। यही हो मेरो कुरा। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हेर्नुहोस्, अरू कुरा होइन, तपाईँहरू पनि सुरक्षित रहनुहोस्, सुरक्षित बस्नुहोस्
त्यही हो मेरो भन्ने कुरा। हजुर, थ्याङ्क यू सो मच म्याम फर हस्, कनेक्टिङ हस्, र यहाँ पनि हस्, सुरक्षित रहनुहोला। अहिलेको लागि पनि हामी छुट्टिन्छौँ। हस्त नमस्कार। हस्, नमस्ते नमस्ते। हजुर, भर्खर मात्र हामीले कुराकानी गरि नै हाल्यो हाम्रो फर्स्ट नेपाली एक्ट्रेस भुवन चन्दजीसँग। उहाँको कुराकानीहरू हामीले सुनि नै हाल्यौँ र उहाँले पनि निषेधाज्ञाको समयलाई चाहिँ राम्रोसँग सदुपयोग गरिरहनु भएको छ र सबैलाई आग्रह गर्नुभएको छ सुरक्षित रहन चाहिँ निकै जरुरी छ यति बेला। र आई होप सो तपाईँहरूले पनि सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अप्नाइरहनु भएको छ र यसरी नै सधैँभरि चाहिँ अप्नाइरहनु होला, किनभने कोभिडको सङ्क्रमण अझै पनि सकेको छैन पूर्ण रूपले। त्यसै कारणले गर्दा मास्क, सेनिटाइजर एन्ड सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोला। यो भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छौँ र आज मलाई 1 घण्टाको अवधिमा यहाँहरूले साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै एमसेयरबाट मलाई हेल्प गरिदिनुहुने हाम्रो विशाल दाई, प्रवीण दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार। ओके बाई।